विशेष सुमति मुक्ति मोर्चाको अध्यक्षको हैसियतले आज के भन्न चाहन्छु भने बहुत खुसीको दिन, आनन्दको दिन, आनन्दित छौँ हामी। र विशेष गरेर के छ भने यसपालिको 17 एमपी चुनाव सँगसँगै यता उपचुनाव, दार्जिलिङ कन्स्टिट्युएन्सी एरियाको उपचुनाव सम्बन्धी हामी लगातार सबै पार्टी एलायन्स पार्टीहरू, विशेष गरेर जिएनएलएफको अध्यक्ष मोहन घिसिङज्यू अनि यता हाम्रो गोजा मोमो वानका हाम्रो विमल गुरुङ दाजु, उहाँहरू, उहाँको सहपाठीहरू लगायत सुमति मुक्ति मोर्चा, अभागोली प्रताप दाजु है, त्यस्तो प्रकारले वन्दना बहिनी लगायत हामी सबै व्यस्तमा थियौँ। र जाति र माटोको लागि योपालि ठुलो लडाइँ थियो र यो लडाइँमा हामीले के गर्यौँ भन्दाखेरि जनताको मन जित्यौँ। हाम्रो जनताहरूलाई सुमति मुक्ति मोर्चाको पक्षबाट धेरै धेरै हामी उहाँहरूप्रति आभारी छौँ, ऋणी छौँ, बधाई दिन चाहन्छौँ। किन भन्दाखेरि हाम्रो विपक्षको हाम्रै दाजुभाइहरूले पैसा रुपियाँ बाँडेर अब यताउता धम्की पनि भयो भन्दै थियो, तर अब त्यो कुरो त हामीलाई त्यति थाहा छैन है। त के छ भन्दाखेरि उहाँहरूले त्यस्तो कुरोहरूको सामना गरेर र उहाँहरूको जुन प्रकारको थ्रेटहरूलाई, जुन प्रकारको थ्रेटनिङहरूलाई वास्तै नगरी योपालि जाति र माटोको निम्ति हाम्रो दुईजना उम्मेदवार एमपीमा श्री राजु विष्टलाई धेरै मतले अनि यता उपचुनावमा हाम्रो निरज जिम्बाज्यूलाई एकदमै बहुमतले आफ्नो बहुमूल्य भोटहरू दिएर जाति र माटोको निम्ति काम गरेको हुनाले हामी चियाबारी, चिया कमान निवासी जनता, सिन्कुना निवासी जनता, सँगसँगै वन बस्ती सबैतिर छरिएर बसेका हाम्रा माटोप्रेमी जनता लगायत व्यापारी सङ्घ, सँगसँगै यता ड्राइभर एसोसिएसन अनि सँगसँगै विभिन्न अर्गनाइजेसनका महानुभावहरूलाई, हाम्रो सचेत जनतालाई सुमति मुक्ति मोर्चाको पक्षबाट हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विशेष आज नै म फेरि अर्को सन्देश के दिन चाहन्छु भने जुन प्रकारले जाति र माटो सम्बन्धी सचेत व्यक्तिहरू भइगयो र कतिपय करकापमा परेर अरू ओपोजिसनमा पार्टीहरू गरिरहनुभएका, अरू ओपोजिसनमा बस्नुभएका जनताहरूलाई अब उसो यस्तो आगामी दिनहरूमा भुल नगरौँ, तपाईँ हामी सबै एकताको सूत्रमा बसेर काम गरौँ, अगाडि बढौँ, हाम्रो जुन इस्यु छ लङ टर्म सेटलमेन्ट कसरी गर्नुपर्ने यसको लागि तपाईँहरूको पुरा हात चाहिन्छ। र ओपोजिसनका दाजुभाइहरू, ओपोजिसनका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई सुमति मुक्ति मोर्चाको पक्षबाट तपाईँहरू हामीसँग जोडिएर काम गरिदिने, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढिदिने, अब उसो यस्तो प्रकारको भुलहरू नगरिदिने, किनभने हामी पहाड तराई डुवर्सका सम्पूर्ण जनताहरू मिलेर एउटै काम गर्नुपर्छ, त्यो हो लङ टर्म सेटलमेन्ट। त्यो लङ टर्म सेटलमेन्ट के हो भनेदेखि बङ्गालदेखि छुटिएर अलग्गै हाम्रो सीमाङ्कन कोरेर हामी अलग्गै शान्तिले बस्नुपर्छ, यसको लागि तपाईँहरूको ठुलो सहयोग हामीलाई चाहिन्छ भन्ने सुमति मुक्ति मोर्चाको एउटा आह्वान छ। यो आह्वानलाई हाम्रो जनजनार्दन सबैले स्वीकारिदिने। र अर्को कुरा के छ भने जुन प्रकारले इलेक्सन भयो, चुनाव भयो, चारैतिर प्राय शान्तिपूर्ण भयो र जुन प्रकारले शान्तिपूर्ण भएको छ, यस्तै प्रकारको शान्ति सद्भावना राखेर रा आफ्नो व्यवस्था चलाउने, कसैलाई अमित्य शब्दहरू नगर्ने, जेठा माइला साइला काइला खेदाखेद नगर्ने, सबै हामी एउटै हो, एउटै दाजुभाइ हो। यसोसले गर्दाखेरि यो सन्देश दिन चाहन्छौँ, शान्तिलाई सिरोपर गरेर र भारतको एउटा साँचो नागरिक भएर हामी गोर्खे दाजुभाइहरू, सम्पूर्ण यहाँ बस्नुभएका सम्पूर्ण सम्प्रदायका दाजुभाइहरू अगाडि बढिदिने, हामीलाई सहयोग गरिदिने
भन्दै अर्को कुरा, जुन प्रकारले डुवर्स एरियामा जोन बरालले बिजेपीको पक्षबाट जित्नुभयो, उहाँलाई पनि हामी दार्जिलिङवासीको तर्फबाट, सुमेटी मुक्ति मोर्चाको तर्फबाट हामी उहाँलाई पनि बधाई दिन चाहन्छौँ। सँगसँगै हाम्रो यो समस्याको समाधान गर्छौँ भनेर अगाडि आउनुभएको हाम्रो दुई एकदमै अब्बल एकदमै योग्य व्यक्तिहरू एमपीज्यू विष्टज्यू, यता हाम्रो एमएलएज्यू निरजज्यू, उहाँहरूलाई पनि धेरै धेरै बधाई सुमेटी मुक्ति मोर्चाको तर्फबाट दिँदै अन्तमा म के भन्न चाहन्छु भने, भारत राष्ट्रको लागि हामी असल नागरिक हौँ र असल नागरिकै भएर काम गर्नुपर्छ। जय भारत, जय सुमेटी, जय सुभाष, जय गोर्खा। धन्यवाद।